100 मिटर हो जम्मा कि 2500 मिटर हो त्यत्रो लाग्दैन 30 मिनेट भनेको होला 15 मिनेट चाहिँ होला 15 30 मिनेट होला त्यतिर गरी लुक एट दैट ओले यो के उनगार त ठिकै रहेछ त्यो बालीको यता हेरौँ त ल बालीको के भन्नु भन उता हेलो सर बाकुमा त दुई जना मात्रै बस्ने ठ्याक्क ओर्लिने आफै उल्टा धारा बस्ने के फेरि बस्छ हेर उकालो तान्न नसकिन्छ त सत्यबाट उकालो तान्न नसके साले त हेर्न एक गियर हाल्न एक गियर जाठा त जो पुरै सिटी हिँड्ने हो गियरको मतलब छैन तलको सिटी आउँछ छ यो जोइनमा चाहिँ घेर घेरै हुँदैछ यार जहाँ पनि जसरी एउटा घरका यो थोत्रो भयो होइन यो जान त्यही हो सिस्टमै त्यही हो त्यसमा चाहिँ त्यो पावर हुँदो छ होइन यो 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 भाँडो हिँड्दैन नि त तार हिँड्यो नि त तार हो यो भाँडो यहीँ छ जागृति हुने तार तान्ने हो कि लट्ठा माथिबाट खाली छ नि हेर मान्छे आउन मानेन के हाइट यही रहेछ 2500 अरे नि जङ्गल पनि ठिकै रहेछ ए हामीले देखेको हाइट चाहिँ त्यो हो अब अर्को हाइटमा आयो अहिले देखेको त्यहाँबाट फेरि अर्को डाँडा आइसक्यो तर रुखहरू चाहिँ यिनीहरूले पछि रोपे जस्तो छ है सबै यो पुरानो रुख एउटा नि एकै थरीको छ क्या रुख पनि सब यिनीहरूले रोपे हो एक थरी दुई थरी तीन थरी हाइट पनि उस्तै छ यो काटेको चाहिँ गहिरो छ है दुई थरी तीन थरी दुई थरी तीन थरी काटे चाहिँ त्यो रुख काटे होला तर रुखको हाइट हेर्नु न यस्तो त कहिले पनि काहीँ पनि हुँदैन हुन्छ र यिनीहरूले एकैचोटि वृक्षारोपण गरेको यो हुन्छ मौसम अनुसारको ठाउँको रुख त भएछ अनि अग्लो र होचो हुन्छ नि त अग्लो के भनेर चाहिँ हेर्नु त के गर्नु पाए औलो मुन्टो ननिकाल क्यामेरा निकाल्नु त छैन नि निकालिसक्यो लाइट चुरो नखा लादल नखा हात नलाउने हात खुट्टा नलाउने यहाँलाई होइन अनि यो चाहिँ के हो यो छ्यासी यहाँबाट नहेर एक टाउको ननिकाल भने नहेर भने हो अनि यो चाहिँ यसरी नतान भने होइन यो तानेपछि मात्र निक्ली भने होला कि अनि त्यो ताने बन्द भएपछि नछो भने अनि त्यो चाहिँ त्यो त्यहाँबाट अब के हो त्यो चाहिँ त्यहाँ हम्फाल्ला छ भने क्या यो खोलेर ए हावा जम्प यहाँ तल पढ्नु न त्यही हो यो राखाहरू इङ्ग्लिस आफ्नै इङ्ग्लिस हुँदो रहेछ फेरि Do not trust. ठाडै पो छ त भाइ त्यही डु हो नट थ्रो एनिथिङ आउट भनेर छ यहाँ केही पनि बाहिर नफाल्नु त्यही हो यहाँ राम्रो इङ्ग्लिस छ त तलले है ए माथिको एनिथिङ आउट भनेर नि माथिको चाहिँ छैन ठाडै पो छ त यार त्यही त यहीँ आउँदा ती जस्तो लाग्यो त्यहाँ आउँदा ती जस्तो लाग्यो हामीले देखेर डाँडो भन्दा